को फेस हुन सक्छ यदि तपाई जापानमा हुनुहुन्छ भने म अलिकति भिडियो घुमाउँछु यतातिर उहाँलाई तपाईले देख्नु भएको छ होला टिकटकमा सामाजिक सञ्जालमा उहाँ एकदमै प्रख्यात हुनुहुन्छ र उहाँले स्पेशियली एकदम रमाइला कन्टेन्टहरू रमाइला भिडियोहरू बनाउनुहुन्छ उहाँसँग केही म कुराकानी गर्न चाहन्छु स्वागत छ तपाईलाई हजुर हजुरको नाम बड सुरु गरौ न मेरो नाम पूजा खतेउडा खत्री हो अनि अनि ए अनि जापान आएको कति भयो तपाईको त जापानीज भाषा पनि कहिले कहिले हामीले देखिन्छ हैन टिकटकहरुमा फेसबुकहरुमा राम्रो बोल्नुहुन्छ छैन मलाई भाषा त त्यति आउँदैन अनि अनि कति भयो जापान हजुर म आको त लगभग 5 वर्ष होला यो 5 वर्ष होला अहिले डिपेन्डेन्टमा गर्नु भएको छ कि कम्पनीमा छुट्टै सेम भएर काम छैन छैन म डिपेन्डेन्टमा हो बुढाको डिपेन्डेन्टमा हो तपाईको कन्टेन्टहरु एकदम युनिक कन्टेन्टहरु हुन्छ के टिकटकमा राख्नु भएको कन्टेन्टहरु कस्तो एकदम नर्मल के न बनावटी न के यो कसरी आउँछ यो बताइदिनु न अलिकति यसो के मूड मूड अनुसारको हुन्छ के टिकटक पनि हैन अब दिनदिनै बनाएर राख्छु भन्ने हुँदैन अनि अब जस्तै अब अस्तिको घटना थियो नि त गुको भिडियोको हजुर त्यो के हो साच्चै बताइदिनु न यो मिडियाबाट मात्रै तपाईको घरमै आएर त्यस्तो गर्दिया हो घरमै आएर पुरै नामै लेखेर गएको के भिडियो पुरै लेखेर यतिकै त तीन चार जनाले टॉयलेट गरेको जस्तो हैन त्यो के क्यामेराहरु थिएन तपाईको घरमा कि त्यो क्यामेरा त साइडको घरमा थियो भन्ने चाहिँ कुरा भएको हो तर त्यो इन्क्वायरी भइराको छ के अलि खासै त्यस्तो तर त्यो त जापानीजहरुले सायद नगरेकोला नेपाली नै कुनै फटाले त्यस्तो गर्यो कि के भन्नुहुन्छ त्यो फटालाई यो मिडिया मार्फत पुरै नेपाली पूजा खा भनेर लेखेछ कस्तो के हो कि अजमै पर्यो त नि म पनि अब त्यो अनुसन्धानको विषय भयो सायद त्यो अब जापान पुलिसले पनि अनुसन्धान गरिरहेको हुन्छ होला तर तपाईको यो कन्टेन्टहरु एकदम राम्रो कन्टेन्ट हुन्छ यसलाई चाहिँ नि निरन्तरता दिनु होला भन्न चाहन्छु किनकि तपाईका धेरै फ्यानहरु पनि हुन सक्छन् हैन कतिलाई मन पनि नपर्न सक्छ तपाईको कन्टेन्टहरु राखेको कुराहरु तर तपाई ओरिजिनल जुन हुन्छ नि अर्गानिक चाहिँ नि हजुरको छ त्यसलाई चाहिँ कन्टिन्यू दिनु होला र यो कसरी क्रिएट गर्नुहुन्छ के तपाईले म त घरमा जति एक्लै भयो उति क्रिएट त दिमाग त्यसै चल्ने के घर के बनाउनु लाग्छ घर के बनाउनु लाग्छ त्यति र स्पेशियली यो हुन्छ नि नेपालबाट जुन जापानमा आउनु भएको छ डिपेन्डेन्टमा बस्ने महिलाहरुको लागि स्पेशियली जस्तो भाषाको समस्या भएर कति कामहरुमा गाह्रो भएको अवस्थाहरु छ त्यो अवस्थामा तपाईले कसरी त्यसलाई चाहिँ स्ट्रगल गरेर निकाल्नु भयो त्यो पनि अलिकति बताइदिनु न सुरुको फेजमा मेरो त अब यो सुरुमा यहाँ जापान आउने बेलामा म चाहिँ हैन डिपेन्डेन्टमा अब खासै भाषा आउँदैन नि त अनि नेपालीहरुले चाहिँ धेरै मात्रामा के नेपालीहरुले चाहिँ एकदम हेप्ने के लास्टै हेप्ने मैले चाहिँ एकदम स्ट्रगल गरेको हो अझ सुरुमा आउने बित्तिकै भाषा नभएपछि त सिधै हामी त काम गर्नेहरूको त बेन्तोहरूमा हो नि त अनि आउने बेला त अरू जापानिजहरू अरू अरू देशको ऊ मान्छेहरू भन्दा हाम्रो नेपालीहरूले त बढी पेल्ने के अनि मैले यसको बारेमा पनि भिडियो बनाएको थिएँ एकचोटि है अनि त्यही हो हेप्ने पेल्ने अनि अहिले चाहिँ अब जापानिजहरूसँग काम गऱ्यो भने चाहिँ अलि रेस्पेक्ट पाइँदो रहेछ जस्तो अलिकति भाषा जानेपछि काम गर्न पनि अलिकति सजिलो हुने भयो हैन अलिकति रेस्पेक्ट पनि पाइने भयो सुरु सुरुमा त जसलाई पनि गाह्रो भएको हुन्छ नि विशेष गरेर यो डिपेन्डेन्टमा बस्ने महिलाहरूले हेर्नु होला है उहाँको समस्या जुन सुरुमा कति गाह्रो हुन्थ्यो र अहिले अहिले त तपाईलाई भाषाको समस्या त पक्कै छैन काम गर्ने हैन त्यस्तो भाषा आउने मलाई त्यस्तो हैन कि जे होस् अलिअलि काम चलाऊ चाहिँ सक्छु अलिअलि थ्यांक यू सो मच र अन्तिममा विशेष गरेर यो नेपालमा भन्दा नि जापानमा हुने हरुको लागि तपाईको तर्फबाट के भन्न चाहनुहुन्छ मेरो तर्फबाट त मेरो त टय घर अगाडि आएर जले हगेथ्यो नि त त्यसको चाहिँ मैले पहिला त पत्ता लाएर सजाय दिलाएर झार्छु सुरुमा कि अब नेपाली के अरे पुरै लेखेको छ क्या टोयलेटले पूजा खा भन्ने लेखेको छ नि त्यसको भुँडी चिरिन पर्ने यति पूजाबुटी भनेर सफा गरेको यति थुप्रो क्या फेरि अब के भन्ने समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू